सुरु भयो ल नमस्ते सबैजनालाई नमस्ते नमस्कार स्मार्ट जीके को हाम्रो यो बेलुकाको स्पेशल आइक्यू क्लासमा तपाईहरु सबैजनालाई स्वागत छ सबैजनालाई नमस्ते सरिताजी आइसक्नु भएको छ अनुजीले आज के पढाउने हो भन्दै हुनुहुन्छ आज हामी रेशियो पढ्ने है रेशियो अनुपात हामी आइक्यू को यो म्याथमेटिकल पोर्सन एनालिटिकल अर्थमेटिकल रिजनिङ को टपिक तर्फ छौं र हामीले केही म्याथमेटिकल टपिक्सहरु कम्प्लिट पनि गरिसकेको छ र आज चाहिँ हामी अनुपातको कुरा गर्छौं सो हाम्रो म्याथमेटिकल पोर्सनमा सन्तोषजी नमस्कार सरिताजी नमस्कार कञ्चनजी नमस्कार मन्जुजी सुमनजी पनि नमस्कार है अब क्लासको अन्तिममा छौं है अब हामी भोलि क्लास सक्छौं लगभग क्लास आजै सकिन्छ त्यही पनि भोलि तपाईको लागि चाहिँ अलिकति यो डाटा इन्टरप्रिटेसन को अगाडि अलिकति तपाईहरुलाई राखेको छ ल टाइम इन वको एक दुईटा क्वेशन गर्दिनु न भन्दै हुन्छ ल कुन क्वेशन गर्दिनु भन्नुस् त ल टाइम इन वको कुन क्वेशन ल भनिहाल्नुस् ल ल अशोक जी नमस्कार सरिता जी भनिहाल्नुस् कुन क्वेशन ग्रुपमा हाल्नु भए पनि हुन्छ त्यहाँ पेस्ट गर्न मिल्छ भने त्यहाँ हाल्दिनु पनि हुन्छ रिभिजन त अब गर्ने त टाइमै रहेन नि नभए त म गर्दिन्थे हैन रिभिजन गर्ने टाइमै रहेन किन भन्दाखेरि शनिबार तपाईको एक्जाम छ हैन र तपाईलाई म ग्रुपमा हाल्छु तपाईलाई केही समस्या हुँदाखेरि ग्रुपमा तपाईहरु कोही हुनुहुन्न भने मलाई फेसबुकमा रिक्वेस्ट पठाउनु होला म ग्रुपबाट तपाईलाई समस्याको समाधान गर्दिन्छु है क्लास चाहिँ अफै हुन्छ होला अब लकडाउनको कुरा छ बेलुका क्लास दिन पाइदैन होला कुन पर्सेन्टेज वाला भन्नुस् त ल खै कुन तपाईहरु मलाई ग्रुपमा लेख्नुस् म तपाईलाई सानो भिडियो बनाएर भए पनि पठाइदिन्छु अथवा तपाईलाई म ग्रुपमै पनि सोलुसन गरेर देखाइदिन्छु है अहिलेलाई के चाहिँ खै टाइम एन्ड वर्कको एक दुईटा क्वेशन भन्दै हुन्थ्यो सरिता जी ल भनिहाल्नुस् ल नभए मैले अनुपात सुरु गरे है एक्जाम तपाईहरुको नासुको एक्जाम चाहिँ तपाईहरुको यही शनिबार छ खड्दारको अलिक पछि होला त्यही भएर पनि हामीले अब कोर्स सक्नै पर्ने बाध्यता छ हामीले धेरै दिन लिएछौं एकदमै विस्तार सुविस्तारले हामीले कोर्स लिएको छ गर्नु भयो भने धेरै दिन भयो हामीले आइक्यू को क्लास लिएको म्याक्सिमम क्लास आइक्यू को क्लास हाम्रो स्मार्ट जीके मै होला सबभन्दा म्याक्सिमम क्लास हुने खै कुन क्वेशन भन्नुभयो सरिता जी हराउनु भो ए म ग्रुपमा शेयर गरिदिन्छु भन्दै हुनुहुन्छ ग्रुपमा शेयर गरिदिन्छु भन्नुहुन्छ कोही ग्रुपमा हुनुहुन्न भने मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु होला अथवा तपाईहरुकै साथीहरु कोही चाहिँ हुनुहुन्छ भने साथी हुनुहुन्छ भने त्यहाँ एड गरिदिनु पनि हुन्छ खै त आएन है आएन मेरोमा आको छैन हुन्छ क्वेशन चाहिँ हुन्छ राख्नुस् न म तपाईहरुलाई गराइदिउँला त्यसको नआत्तिनुस् तपाईलाई के समस्या छ ग्रुपमा लेख्नु होला अनि मलाई पठाउनु होला म तपाईहरुलाई सक्दो सहयोग गर्छु है खै त वटा क्लास हो ए सुमनजीले गनि पनि सक्नु भएछ कति राम्रो ल 19 आज 20 हुन्छ भोलि 21 जीएमटी नसोध्ला है ल क्वेशन आएन ल ठिकै छ तपाई क्वेशन ए ल हुन्छ यो क्लास सकेपछि ल हुन्छ है पठाउनु होला नि तपाईलाई समस्या के छ त्यस्तो अप्ठ्यारो मान्नै पर्दैन नि अब एकचोटीको विद्यार्थी सधैँको लागि विद्यार्थी हो नि तपाईले ग्रुपमा मजाले अथवा मलाई मेसेज गरेर पठाउनु भयो भने नि मैले टाइम निकालेर तपाईहरुलाई सिकाइदिने मैले त्यो म गर्दिहाल्छु नि त्यसमा तपाईले आत्तिनै पर्दैन है तपाईले नाम निकाल्नु हो भने मेरै नाक ठुलो हुने मैले पढाएको विद्यार्थीहरु हुन त विद्यार्थी के भन्नु तपाईहरु साथीहरु नै हो सो मैले पढाएको साथीहरुले नाम निकाल्नु हो भन्नु होला भोलि नासु हुनु भयो भने कहाँ नास हुनुहुन्छ त्यहाँ गएर हैन टक्क ल है मेरो यो काम गरिदिनुस् भन्दा तपाईले रोको मेरो सर आउनु भएछ भने कति रमाइलो हुन्छ हैन ल
र मेहनत गरेर पढ्नु होला। नासुवालाहरूलाई अहिलेदेखि नै एक्जामको लागि शुभकामना। ल रेसियो सुरु गरौँ है। रेसियो अब प्रपोर्सन भनेको छैन होइन, टपिकले रेसियो मात्र भनेको छ। सो रेसियोका केही क्वेसन गरौँ है। जस्तो हिरा र कृष्ण को उमेरको अनुपात 2:3 छ, 2:3 छ हैन। र तिनीहरूको उमेरको योगफल तिनीहरूको उमेरको योगफल 40 भए कृष्णको उमेर कति होला है? कृष्णको उमेर कति होला है त? कृष्णको उमेर कति होला? अब सजिलो तरिकाले गर्ने भनेको हिरा र कृष्णको उमेरको अनुपात 2:3 छ भनेको अर्थ हिराको उमेर 2 र कृष्णको उमेर 3 भन्ने बुझिँदैन। यहाँ कुनै एउटा भ्याल्यु थियो होला जुन चाहिँ काटेर गयो, त्यस कारणले गर्दाखेरि 2x र 3x हुनुपर्छ क्या। सो हिराको उमेर चाहिँ 2x, कृष्णको उमेर चाहिँ 3x, दुईटाको उमेरको योगफल कति छ अरे त 40 हुँदाखेरि चाहिँ x भनेको 8 भयो, कृष्णको उमेर कति भयो त 3 × 8 भनेको 24 वर्ष भयो। 24 वर्ष भयो। अब यसलाई अर्को तरिकाले पनि गर्न सकिन्छ भनेको कृष्णको उमेर 3 हो, 3 आउट अफ यो चाहिँ के भन्दाखेरि चाहिँ सम दिएको भएकोले गर्दाखेरि चाहिँ यो 40 भनेको के हो सम भनेपछि हिरा र कृष्णको रेसियो चाहिँ 2:3 छ भनेपछि यसरी सिधै तपाईले के गर्न सक्नुहुन्छ, हिराको उमेर सोध्यो भने 2/2 + 3 × 40 गरिदिनुहोस् र कृष्णको उमेर निकाल्ने भए 3/2 + 3 × 40 गरिदिनुहोस्। त्यसो गर्दाखेरि पनि ठ्याक्क उत्तर निस्किन्छ। यसरी पनि निकाल्न सक्नुहुने भयो है। हिराको र कृष्णको उमेर 2/3 छ, यिनीहरूको उमेरको योगफल चाहिँ 40 भनेको अर्थ हिरा चाहिँ 2 छ, त्यसकारण 2/2 + 3 2 आउट अफ 5 चाहिँ हिराको उमेर भयो इन्टु 40 गरिदिनु भयो भने हिराको उमेर आइहाल्यो र 3 आउट अफ 2 + 3 भनेको 3 आउट अफ 2 + 3 इन्टु 40 गर्नुभयो भने 40 यसो गर्दा कृष्णको उमेर पनि आइहाल्छ है। सो तपाईलाई यताबाट सजिलो लाग्छ कि यताबाट सजिलो लाग्छ, जसरी पनि गर्न सक्नुभयो है। अब अर्को यसरी पनि क्वेसन सोध्देला, यदि कृष्णको उमेर यसरी पनि सोध्देला है भनेको यदि हिराको उमेर 18 भए, हिराको उमेर 18 वर्ष भए हैन, कृष्णको उमेर कति होला यसरी पनि सोधिदिन सक्छ है। यसरी पनि सोधिदिन सक्छ हिराको उमेर चाहिँ कति भन्दाखेरि चाहिँ 18 वर्ष भए चाहिँ हैन, कृष्णको उमेर चाहिँ कति होला यसरी पनि सोधिदिन सक्छ हो किन? हिराको उमेर 18 वर्ष भए कृष्णको उमेर कति होला भन्छ हिरा बाई कृष्ण लेख्दिनुहोस्। हिरा बाई कृष्णको उमेरको अनुपात कति छ 2/3 छ। अब हिरा भनेको 18 वर्ष हो भने कृष्ण भनेको कति हो भनेर यो चाहिँ प्रोपोर्सनमा गयो है। यो चाहिँ प्रोपोर्सनमा गयो, क्रस मल्टिप्लाई गरेर निकाल्नु होला है। यदि हिराको उमेर 18 वर्ष भए 16 वर्ष लेख्थ्यौँ न, 16 आएको थियो होला र 16 वर्ष भए कृष्णको उमेर कति होला है। यसरी सोध्यो भने पनि के आउँछ त हेर्नु त, क्रस मल्टिप्लाई गर्नुहोस्। 2x भनेको 16 त्यहाँ 48, x भनेको कति आउँछ 24 वर्ष। यसरी पनि तपाईहरुले निकाल्न सक्नुहुन्छ है। यसरी पनि तपाईहरुले निकाल्न सक्नुहुन्छ। अब एउटाको उमेर दियो भने चाहिँ यो चाहिँ प्रोपोर्सनमा गयो, यो चाहिँ समानुपातमा गयो। हिरा इज टु कृष्ण 2/3 दिएको छ। यदि हिरा 16 भए कृष्णको उमेर कति होला? ठीक छ, यसरी गर्न सकियो है। अब अर्को क्वेशन,
प्रति किलो रु 20 पर्ने र प्रति किलो रु 17 पर्ने 2 थरी चामल है। एक थरी चामल रहेछ ₹20 पर केजी है, प्रति किलो 20 पर्ने र अर्को बोरा रहेछ प्रति किलो 17 रुपियाँ पर्ने है, 17 रुपियाँ पर्ने 2 थरी चामल हैन। यो 2 थरी चामल 1:2 मा 1:2 को अनुपातमा 1:2 को अनुपातमा मिसाउँदा मिसावट चामलको प्रति किलो मूल्य कति हुन्छ? मिसावट चामलको प्रति किलो मूल्य कति हुन्छ है? मिसावट चामलको प्रति किलो मूल्य कति हुन्छ? क्वेशन यस्तो छ। अब यसको उत्तर कति होला यसो विचार गर्नुस् त। कति होला यसको उत्तर? कति होला यसको उत्तर? 2 थरी चामल 1:2 को अनुपातमा मिसाउँदा, ठीक छ, मिसावट चामलको प्रति किलो मूल्य कति हुन्छ रे भन्दाखेरि चाहिँ कति हुन्छ भनेर हामीले निकाल्नु पर्यो। एउटा खालको छ 20 रुपियाँ पर केजी, अर्को छ 17 रुपियाँ पर केजी, ठीक छ। अब तपाईले यसलाई यसरी गर्न सक्नुहुन्छ है। यसको चाहिँ चामलको क्वान्टिटी दिएको हो नि त, क्वान्टिटी हैन। सो यहाँ छ प्राइस छ, यहाँ छ क्वान्टिटी। यो चाहिँ फर्स्ट चामलको टाइप, यो चाहिँ सेकेन्ड चामलको टाइप। यसको 20 छ रेट, यसको प्राइस 20 छ, यसको प्राइस 17 छ र यसको चामलको अनुपात कति छ अरे त 1:2 भनेपछि यो क्वान्टिटीलाई 1 केजी, यसलाई 2 केजी मान्न सक्यो, ठीक छ। 2 केजी मान्न सक्यो। टोटल कति भयो त 3 केजी चामल छ मिसावटको कति, मिसावटवाला चामलको कति केजी भयो त 3 केजी। क्वान्टिटी 1 केजी मानिदिनुस्, अर्कोको क्वान्टिटी कति मानिदिनुस् 2 केजी भन्छ। यसको कस्ट कति पर्छ त? कस्ट भनेको प्राइस इन्टु क्वान्टिटी 20 एकान 20 भयो, यो 17 दुना 34, दुईटा जोड दिनुस् कति भयो 54 भनेपछि मिसावटवाला चामलको पर केजी कस्ट कति पर्ने भयो त? पर केजी कस्ट भनेको 54/3 भनेको 18 रुपियाँ प्रति केजी, 18 रुपियाँ प्रति केजी। अब यसलाई सर्टकट गर्नु पर्यो भने चाहिँ तपाईले कम्बाइन्ड मिनको फर्मुला जान्नुपर्छ। कम्बाइन्ड मिनको फर्मुला के छ? अथवा कम्बाइन्ड मिन अथवा एभरेज कस्टको कुरा भन्नु हैन। एभरेज कस्ट फर्मुला के हुन्छ? P1 Q1 प्लस P2 Q2 बाई Q1 प्लस Q2। यो भनेको P1 Q1 भनेको यो 20 रुपियाँ भयो, P2 Q2 भनेको यो 34 भयो, अनि अपन Q1 प्लस Q2 भनेको कति भयो त 3 केजी भयो। सो यसरी यो 20 × 1 प्लस 17 × 2 अपन 2 प्लस 1 प्लस 2 गर्नुभयो भने नि कुरो त्यही नै हुन्छ है। अब तपाईलाई कताबाट सजिलो लाग्छ, कसरी गर्दा सजिलो लाग्छ त्यही अनुसारले गर्नु होला है। त्यही अनुसारले गर्न सक्यो। यो चाहिँ अब मिन निकाल्ने जस्तो भयो हैन, मिन निकाल्ने भयो। सो 20 रुपियाँ प्रति केजी 1 केजी मान्ने, 1:2 छ नि त, जति मान्ने पनि बोल त। यसलाई 1 केजी मान्दा यो 2 केजी मान्यो हैन। 1:2 छ रेसियो भनेपछि 1:2 भनेपछि 1 केजी हो भने यो 2 केजी भयो हैन। यसको कस्ट निकाल्दिनुस्, अपन के गर्दिनुस् त्यसलाई 3 केजी मान्दिनुस् अनि उत्तर निकाल्नुस् है त। सो यसलाई यसरी गर्न सक्यो। अब यसलाई छिटो गर्नको लागि अब तपाईले यो P1 Q1 प्लस P2 Q2 बाई Q1 प्लस Q2 भन्ने सम्झिनु पर्यो है। तल चाहिँ क्वान्टिटीले डिभाइड हुन्छ है, क्वान्टिटीले प्राइसले डिभाइड हुँदैन नि। विचार गर्नुहोस्, जहिले पनि एभरेज कस्ट निकाल्नु छ भने क्वान्टिटीले डिभाइड गर्नुपर्छ, प्राइसले होइन। ल अब अरु क्वेशनमा जाऊ। ल अब अर्को क्वेशनमा जाऊ। अर्को क्वेशनले के भन्छ भन्नुहुन्छ भने 13:23 को अनुपातमा रहेको संख्याको 13:23 को अनुपातमा रहेको
संख्याको 13:23 को अनुपातमा रहेको संख्याको प्रत्येक पदमा है प्रत्येक पदमा कुन संख्या थप्यो भने कुन संख्या थप्यो भने उक्त अनुपात 2:3 को अनुपातसँग बराबर हुन्छ। अनुपातसँग बराबर हुन्छ। क्वेशन यस्तो छ है 13:23 को अनुपातमा रहेको संख्याको प्रत्येक पदमा कुन संख्या थप्यो भने उक्त अनुपात 2:3 हुन्छ। भनेको पहिले 13:23 वाला अनुपात भएको संख्या रहेछ हैन। 13:23 अनुपात भएको संख्या रहेछ हैन। अब यो संख्यामा चाहिँ 13:23 भन्ने अनुपात भएको संख्या छ हैन। त्यसमा चाहिँ कुन संख्या थप्यो भने चाहिँ हैन उक्त अनुपात 2:3 हुन्छ। भनेपछि यो भएको संख्यामा चाहिँ के गर्नु पर्छ त हरेक प्रत्येक पदमा भनेको यहाँ पनि कुन संख्या थप्यो भने चाहिँ नयाँ अनुपात 2:3 हुन्छ भनेर सोध्दैछ। भनेको कति नम्बर थप्यो, यसमा कति नम्बर थप्यो र यसमा कति नम्बर, दुईटैमा चाहिँ बराबर नम्बर थप्नु पर्यो र यो थप्दाखेरि चाहिँ 2:3 हुन्छ। ठीक छ। भनेपछि सल्भ गर्नुहोस् 39 + 3x = 46 + 2x। यो त नेगेटिभ आयो, यसको अप्सनहरु के छ हेरौँ त। यसको अप्सनहरु 5 10 7 8 छ। 5 10 7 8 छ है यसको। ल हेरौँ है। अप्सन ए मा 5 10 7 8 यो छ। अब यताबाट मिलेन भने यसो गरिदिनुस्। यसमा अब के गर्न सकिन्छ, एक्चुअली 5 हालेर हेर्नुस्, 13 + 5 18 18 प्लस यो भनेको 18/28। 18/28 को अनुपात 2/3 हुन्छ, हुँदैन। अर्को 10 त हुँदैन किनकि 13 मा 10 थप्दा 23 हुन्छ। 23 र 33 को त पनि के भन्दाखेरि चाहिँ अनुपात त्यति हुँदैन। यहाँ 7 थपौँ, यहाँ 7 थपौँ, यहाँ 7 थप्यो भने कति भयो त 20:30 भयो। यो भनेको 2:3 भयो। ठीक छ। यो त ठीक छ। 2 भनेपछि कति थप्नु पर्दो रहेछ त 7 थप्नु पर्ने रहेछ। तर अघि किन मिलेन त 39 + 3x = 46 + 2x। यो त मिल्नु पर्थ्यो 7 त ठीक छ। तर यो किन मिलेन यताबाट उत्तर भन्ने कुरा भयो। 13 + x / 23 + x = 2:3। 13 3 39 नै हो। 46 मिलिरहेको रहेछ त। मैले के सम्झेछु 7 मिलेकै छ त हैन, मिलेकै छ 7 है। मैले के सम्झेछु नेगेटिभ नम्बर आउँछ कि भनेर सोचेछु। ठीक छ है, ठीक छ। सो 13 मा कति जोड्दाखेरि 13 र 23 मा कति जोड्दाखेरि चाहिँ रेसियो 2/3 हुन्छ भन्छ। कति आउनु पर्यो त 7 जोड्दा हुन्छ। अब तपाईले यसरी के भन्दाखेरि चाहिँ x भ्यालु हालेर गर्नु भए पनि हुन्छ। और तपाईले यहाँबाट चाहिँ के भन्दाखेरि अप्सनबाट टेस्टिङ गरेर निकाल्न पनि सक्नुहुन्छ है। अप्सनबाट टेस्टिङ गरेर पनि यो हाल्दा कस्तो हुन्छ, यो हाल्दा कस्तो हुन्छ भनेर टेस्टिङ गरेर निकाल्न पनि सक्नुभयो। अथवा x भन्ने भ्यालु हालेर पनि गर्न सक्नुभयो है। सो दुईटै मेथडले गर्न सकिन्छ है त। यो चाहिँ हिट एन्ड ट्रायल भयो, यो चाहिँ सोलुसन भयो है। ल अर्को क्वेशनमा जाउँ। अर्को क्वेशनमा दूध र पानी मिश्रित 45 लिटर दूधमा है, दूध र पानी मिश्रित 45 लिटर दूधमा, दूध र पानी मिश्रित 45 लिटर दूधमा दूधको मात्रा पानीको मात्रा भन्दा 5 लिटर बढी छ। दूधको मात्रा पानीको मात्रा भन्दा 5 लिटर बेसी छ, बढी छ भनौँ न हैन।
भने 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 दुध र पानीको मात्रा के अरे अनुपात है, दुध र पानीको अनुपात कति होला, अनुपात कति होला, दुध र पानीको अनुपात कति होला, दुध र पानीको अनुपात कति होला। यो सोच्नु छ, दुध र पानीको अनुपातमा के छ अरे त 45 लिटर दुध र पानी मिश्रित 45 लिटर। अब यो भन्दा सानो त कस्तो हुन्छ र है, यो भन्दा सानो अलिकति बुझेरै गर्नुस् न है। ट्रिक भन्दैमा अब ट्रिककै पछाडि लागेर चाहिँ फेरि मिस्टेक गरेर आउनु होला नि त, त्यो पनि विचार गर्नु पर्यो नि हैन। दुध र पानी मिश्रित 45 लिटर दुधमा दुधको मात्रा पानीको मात्रा भन्दा 5 लिटर बेसी छ। दुधको मात्रा पानीको मात्रा भन्दा 5 लिटर बेसी छ भने दुध र पानीको अनुपात कति होला। अब यो सजिलो छ भनेको, दुधको मात्रा पानीको मात्रा भन्दा 5 लिटर बेसी छ भन्छ, दुधको मात्रा पानीको मात्रा भन्दा कति छ अरे त 5 लिटर बेसी छ अरे, ठीक छ। र दुध र पानी जोडेर चाहिँ कति हुन्छ अरे 45 लिटर हुन्छ अरे। यो काट्दिनुस् कति भयो, यो काट्दिनुस् कति भयो, ट्वाइस मिल्क भनेको 50 भयो, मिल्क भनेको 25 भयो, भनेपछि पानी भनेको कति भयो त 20, र दुध र पानीको अनुपात कति हुने भयो त 25/20 भनेको 5/4, 5/4 भयो, 5/4, ठीक छ, 5/4 यति हुने भयो, 5/4, 5:4 है, 5:4 सानै छ होइन त ट्रिक, ठीक छ। 5:4 है, 5:4 पहिले त निकाल्नु पर्यो, दुध कति हो पानी कति हो निकाल्नु पर्यो हैन। अनि त्यस पछाडि के गर्नु पर्यो त, तपाईको पानी निकाल्नुस् अनि के गर्नुस् त त्यसलाई सल्भ गरिदिनुस् हैन, सल्भ गरिदिनुस्। यो गर्दा कति आयो त 5:4 है, 5:4। र अब अर्को अब अर्को क्वेशन भनेको, अर्को क्वेशनले के भन्छ भन्दाखेरि, अर्को क्वेशनले ए र बी मा चाहिँ के भन्दाखेरि चाहिँ 3:5 भागमा, ए र बी ले चाहिँ 3:5 भागमा हैन, भागमा पैसा बाँडेछन्, भागमा पैसा बाँडेछन् है। ए र बी ले 3:5 को भागमा के भन्दाखेरि को रेशियोमा भनेको, रेशियोमा के अनुपातमा भनौँ न, 3:5 को अनुपातमा पैसा बाँडेछन् हैन। त्यसो गर्दाखेरि चाहिँ बी को भागमा रु 250 पर्यो भने हैन, टोटल कति पैसा रहेछ, कति पैसा रहेछ है। प्रश्न यस्तो छ, ए र बी ले चाहिँ पैसा 3:5 को अनुपातमा बाँडे रे हैन, अनि बी ले चाहिँ कति रुपैयाँ पाए रे त 250 है, 250 पाए भने हैन, कति के भन्दाखेरि चाहिँ 3:5 मा गरेपछि हैन, के भन्दाखेरि चाहिँ 250 बाँड्यो भने हैन, सो के टोटल पैसा चाहिँ कति छ भन्छ। कुन चाहिँ अघिको भन्नुभएको एक्चुअली सम्झाइदिनु भने चाहिँ अघिको के थियो र, अघिको चाहिँ दुध र पानी, दुध चाहिँ पानी भन्दा 5 लिटर बेसी थियो रे हो, अनि दुध र पानी जोडेर चाहिँ 45 लिटर थियो रे, यही त भनेको नि। दुध चाहिँ पानी भन्दा 5 लिटर बेसी थियो रे भनेको, मिल्क माइनस वाटर भनेको 5, र दुध र पानी जोडेर चाहिँ कति भयो अरे त 45 लिटर थियो रे, ठीक छ।
45 लिटर थियो भनेपछि दूध र पानीको अनुपात कति भन्छ। दूध र पानीको अनुपात कति भन्छ हैन। दूध र पानीको अनुपात कति भनेपछि के गर्नु पर्यो त, यसलाई सल्भ गर्नु पर्यो। यो काट्यो, m + m 2m भयो, 2 मिल्क भनेको 50 भयो, m भनेको 25 भयो। अब m भनेको 25 हो भने यहाँ हाल्नुस् न m - w मा, m - w भनेको 5, m भनेको 25 आयो माइनस w 5 गर्नुभयो भने w कति आउँछ त 20। अब मिल्क इज टु वाटरको रेसियो कति भयो त 25/20 भयो। यो भनेको 5:4। यसो गरेको है, यसो गरेको है। ल अब यो बुझ्नुस्, यो 3:5 भनेको जम्मा 8 भाग छ है। 1 2 3 4 5 6 7 8 भाग छ। हेर्नुस् है, 8 भागमा 3 भाग चाहिँ यो a को पैसा रहेछ र बाँकी 5 भाग चाहिँ यो 3 भाग चाहिँ a को पैसा रहेछ र बाँकी 5 भाग चाहिँ कति कसको पैसा रहेछ त b को पैसा रहेछ। भनेपछि टोटल भाग कति छन् त 8 भाग। 8 भागमा 3 भाग a को र हैन 5 भाग चाहिँ कतिको त b को भनेर बुझ्नु पर्यो है। अब b सँग चाहिँ अब b को चाहिँ के भन्दाखेरि 250, b को जुन 250 छ, 250 भनेको कति भाग हो 250 भनेको 5 भाग हो भने टोटल भनेर कति हो त 3/5 सो 8 भाग भयो है। यो भने कति हुन्छ 50 × 8 भनेको 400 हुन्छ। अब यसरी गर्नु भए पनि हुन्छ, ठीक छ। और यसलाई यसरी पनि गर्न सक्नुहुन्छ, a सँग 3x रुपीज भयो, b सँग 5x रुपीज भयो हैन। र कति त b भनेको 5x, यो 5x भनेको 250 भनेको नि x भनेको 50 भयो हैन। टोटल भनेको कति भयो त, टोटल भनेको a र b को पैसा हो, त्यो भनेको 3x + 5x भयो, त्यो भनेको 8x भयो, भनेको 8 × 50 भनेको 400। यसो गर्नु भए पनि हुन्छ है, यसो गर्नु भए पनि हुन्छ। अब यसरी बुझ्दा पनि हुन्छ। 250 भनेको 5 भाग हो भने b को भागमा 250 पर्छ भनेको b को त 5 भाग हो। 250 भनेको 5 भाग हो भने टोटल त 8 भाग छन्। सो 8 भाग भने कति हो भन्नुभयो भने त्यो पनि टोटल निस्क्यो, ठीक छ। और तपाईले यसरी गर्न सक्नुहुन्छ, a सँग 3x रुपैयाँ छ, b सँग 5x रुपैयाँ छ। 5x रुपीज भनेको 250 हो रे भनेपछि x भनेको 50 भनेपछि अब टोटल मनी भन्दै सोध्दैछ। टोटल मनी भनेको कति त a र b सँग भएको पैसा, a सँग 3x छ, b सँग 5x छ, 8x भनेको कति भयो त 400। यसरी तपाईले कुनै दुईटा मध्ये एउटा तरिकाले सल्भ गरेर उत्तर निकाल्न सक्नुहुन्छ है। कुन सजिलो लाग्छ त्यही गर्नु होला, तर बुझ्नु पर्यो है। यो ट्रिक मात्र हेरेर बुझ्नु भयो, यो ट्रिक मात्र हेरेर भएन नि, यो अर्थ पनि बुझ्नु पर्यो। यसलाई भोलि एक्जाममा एप्लाई पनि गर्न सक्नु पर्यो नि, ठीक छ। अब हेर्दा छोटो छ, तर फेरि छोटोको छोटोमा चाहिँ फेरि हैन के अरे खराएको ताल होला नि, फेरि छोटो छिटो दौडिन खोज्दाखेरि है। सो तपाईले यो सल्युसन बुझ्नुहुन्छ भने यो क्वेशन वाइज बुझ्नु पर्यो, यही मात्र बुझेर भएन। यो क्वेशनलाई यसरी कन्भर्ट गर्न जान्नुहुन्छ भने अब यो गर्नुहोस्, नभए बिस्तारै यसरी गर्दा पनि तपाईको 20 सेकेन्ड अथवा 10 सेकेन्ड भन्दा बेसी तपाईलाई समय चाहिँ लाग्दैन है। ल अब अर्को क्वेशन तर्फ जाउँ। अर्को क्वेशन त्यही अघिकै क्वेशनमा चाहिँ कति थियो a र b को अनुपात कति थियो रे, a र b को अनुपात अघिकै क्वेशनमा मैले जोडेँ ल। a र b को अनुपात चाहिँ 3:5 थियो रे हैन। सो b ले चाहिँ रुपीज हैन 250 पायो भने a ले चाहिँ कति पाउँछ भनेर अघिको एन्सर नगरी गर्नु पर्यो भने कसरी गर्नुहुन्छ त हैन। a र b ले 3:5 को अनुपातमा पैसा बाडे, b ले 250 रुपैयाँ पायो भने a ले चाहिँ कति पायो भनेर चाहिँ अघिको क्वेशनलाई बिर्सिनुस्, ठीक छ। यो क्वेशन गर्नु पर्यो भने चाहिँ यसलाई कसरी गर्नुहुन्छ अब हेर्नुस् है। यसलाई यसरी गर्नु पर्यो, यदि 250 भनेको यो त के हो त 5 भाग हो, 250 भनेको 5 भाग हो भने हामीले कसको निकाल्नु पर्ने a को निकाल्नु पर्ने नि त। यदि 250 भनेको 5 भाग हो भने a ले निकाल्नु पर्ने a को त कति भाग हो 3 भाग हो। यसरी निकाल्नु पर्यो। यो भनेको 50 × 3 गरेर कति निकाल्नु पर्यो त 150 निकाल्नु पर्यो, 150 निकाल्नु पर्यो यसरी। यदि b को चाहिँ 250 रुपैयाँ हो भने a को कति हो भने अब यसरी भन्नु पर्यो।
250 यदि 250 भनेको 5 भाग हो भने a को त 3 भाग मात्र हो भने 3 भाग कति हो भनेर यसरी गर्नु पर्यो। ठीक छ। अब यसरी तपाईले उत्तर निकाल्न सक्नुभयो अथवा यो त अहिको मेथडले अर्को मेथडले त अब सोलुसन त लगभग उस्तै नै हुन्छ हैन। यसमा चाहिँ अब यहाँ इन्टु 3 आयो, अघि इन्टु 8 थियो, इन्टु 8 किन राखेको टोटल 8 भाग भएकोले इन्टु 8 राखेको। यहाँ चाहिँ 3 मा त किन राखेको भन्दाखेरि a को त 3 भाग मात्र हो त्यसरी राखेको है। अब अर्को क्वेशनमा जाउँ। यदि युरो 15 भनेको डलर युरो 15 भनेको यदि युरो 15 भनेको डलर 20 हो भने यदि युरो 15 भनेको सरी यो त के हो युरो हो। यदि युरो 15 भनेको डलर 20 हो भने यदि युरो 15 भनेको डलर 20 हो र 5 डलर भनेको 390 रुपैयाँ हो भने र 5 डलर भनेको चाहिँ 390 रुपैयाँ हो भने यदि 5 डलर भनेको 390 भए 13,200 ले चाहिँ कति पाउन्ड पाउँछ? 13,200 बराबर चाहिँ कति? यो त पाउन्ड लेखेको युरो लेखेको, यो त युरो हो त कति युरो साट्न सकिन्छ? कति युरो साट्न सकिन्छ? युरो यसरी लेखेको छ, कति युरो साट्न सकिन्छ यसरी सोधेको छ है। ल हेर्नुस् के भन्यो, यदि 15 युरो बराबर 20 डलर हुन्छ र 5 डलर बराबर रुपिस 390 हुन्छ भने तपाईको 13,200 को चाहिँ कति युरो आउँछ? 13,200 मा कति युरो किन्न सकिन्छ अथवा साट्न सकिन्छ? अब यस्तो क्वेशन चाहिँ तपाईको चेन रुल भन्छ है। यस्तो क्वेशन चेन रुल हो। यो तपाईहरुले कक्षा 9 10 मा सिक्नु भएको छ, क्लास 9 10 मा सिक्नु भएको छ। यो यसमा के गरिन्थ्यो, यदि करेन्सी एउटै हुनुपर्छ है। जस्तो यदि 5a = 3b, अब फेरि यो b छ नि, यहाँ फेरि 2b = 6c छ भने हैन 7c भनेको वाट a यसरी सोध्न छ, यसलाई यसरी राख्नु पर्छ है। यसरी भनेको अर्थ यता a = b छ भने यहाँ जहाँबाट सक्यो त्यहीबाट सुरु गर्नु पर्यो, यता पनि b नै हुनु पर्यो। अब यता c छ भने यता अर्कोको सुरुमा फेरि c नै हुनु पर्यो र यो लास्ट को पद र फर्स्ट को पद चाहिँ के हुनुपर्छ? एउटै हुनुपर्छ। त करेन्सी के हुनुपर्छ? एउटै हुन्छ। यस्तोलाई चेन रुल भन्छ। चेन रुल छ भने त्यसरी 5 × 2 × 7 = 3 × 6 × x यसरी लेख्न मिल्छ अनि सल्भ गर्न मिल्छ। यो चेन रुल हो है, यो चेन रुल हो। अब यहाँ के भन्यो भन्दाखेरि चाहिँ यहाँ हेर्नुस् 15 युरो बराबर 20 डलर, यहाँ डलरबाट सुरु भएको छ, यहाँ पनि डलरबाटै सुरु हुनु, यहाँ डलरमा सकिएको छ, डलरबाटै सुरु हुनु पर्यो। 5 डलर बराबर 390, ठीक छ। त्यसो भने यहाँ रुपिस छ भने यहाँ रुपिसै हुनु पर्यो र अन्तिममा र सुरुमा सेम हुनु पर्यो। यो मिलेकै छ, यो मिलेकै छ, ठीक छ, यो मिलेकै छ। तपाईहरुले चाहिँ फेरि यसरी वाट युरो = रुपिस 13,200 यसरी सल्भ गर्नु भयो भने चाहिँ मिल्दैन है। किन मिल्दैन भन्दाखेरि चाहिँ यहाँ रुपिस छ भने यहाँ रुपिसै हुनु पर्यो क्या। यो लास्टको र फर्स्टको करेन्सी एउटै हुनुपर्छ। यहाँको करेन्सी जे छ यहाँको करेन्सी यो ठीक छ, तर यहाँको करेन्सी रुपिस छ, यहाँको करेन्सी के छ? युरो छ। यो मिलेन। यहाँ रुपिस छ भने यहाँ पनि रुपिसै राख्नुपर्छ। यहाँ रुपिस 13,200 र यसलाई चाहिँ एक्स पाउन्ड्स भनिदिउँ। यहाँ करेन्सी लास्टमा पाउन्डमा सकेको छ भने सुरुमा पनि त्यही पाउन्डै हुनु पर्यो। अब यसलाई सल्भ गर्नु पर्यो। यसलाई सल्भ गर्नुभयो भने के हुन्छ? 15 × 5 × 1320 = 20 × 390 × x। अब यो गर्नुभयो भने 5 चौको 20 भयो, एउटा 0 एउटा 0 काट्दिउँ हैन। 4 त्यहाँ 12, 4 त्यहाँ 12, यो 133, यो 33 भयो भनेपछि 15 × 33/39 हुनु पर्यो। 15 × 33/39 यसको पोइन्टमा आउँछ के आउँछ? यो 15 × 33/39 3 11 33
3 13 39 15 5 1320 भने हो नि हैन ए 31200 भनेर छ सरी यहाँ 31200 भनेर रहेछ है मैले पनि गल्ती लिएछु यहाँ 31200 ठीक छ गरेको त ठीक छ पोइन्टमा आयो केही फरक पर्दैन यहाँ 31200 भनेको चाहिँ रहेछ है अब यो गर्यो भने 15 × 5 × 31200 इज इक्वल्स टु 20 × 390 × x गरिदिनुस् पुरो त त्यही नै हो यो 0 काट्यो यो 0 काट्यो हैन अब यहाँ 312 छ 2 ले काट्नुस् 2 एकान 2 2 पंचे 10 2 छका 12 यो काट्यो हैन 3 पंचे 15 3 13 कति भयो त 39 अनि 13 एकान 13 13 दुना 26 भनेपछि कति आयो त x भने कति हुनु पर्यो 5 × 5 × 12 ठीक छ 12 पंचे 60 पंचे कति भयो त 300 युरो हुनु पर्यो यो मैले अहिले गरेको चाहिँ पोइन्टमा आउँछ कि मैले नम्बर गल्ती लिएछु हैन नम्बर फरक परेछ तर कुरो त्यही नै हो यो यसमा चाहिँ पोइन्टमा आएन है अब एक्जाममा तपाईलाई पोइन्टमा दिने क्वेशनहरु नदेला किनभने पोइन्टमा त गर्न धेरै समय लाग्छ टाइम वेस्ट हुन्छ सो त्यसले चाहिँ तपाईहरुको टाइम वेस्ट गर्ने हुँदाखेरि चाहिँ पोइन्टमा नदेला सो अब 31200 राख्दा चाहिँ ठ्याक्कै 300 युरो आयो है 300 युरो आयो ठीक छ ल अर्को अब अर्को क्वेशन गरौँ मानव 10 का नोट 20 वटा छ हैन 20 को नोट 5 वटा छ र 4 से बनाउन 20 को नोट 10 को नोट 20 वटा छ 20 को नोट 30 वटा छ र 50 को नोट चाहिँ 40 वटा छ भने कति भयो भन्नु त 200 600 र 2000 भयो हैन 2000 भने कति भयो 2800 भयो हैन 2800 ल अब क्वेशन कस्तो आउँछ कि भन्दाखेरि चाहिँ एउटा झोलामा रु 10 रु 20 र रु 50 का नोटहरुको अनुपात 2:3:4 छ र जम्मा रु 2800 रकम ब्यागमा भए रु 50 का कतिवटा नोट होलान् कतिवटा नोटहरु होलान् है त प्रश्न यस्तो छ ठीक छ 200 600 र 2000 हुन्छ 2800 ल ठीक छ प्रश्न त यहाँ उत्तर त यहाँ आइसक्यो हैन उत्तर त यहाँ आइसक्यो अब क्वेशन यसरी आयो है एउटा झोलामा रु 10 रु 20 र रु 50 का नोटहरुको अनुपात 2:3:4 छ र जम्मा रु 2800 रकम ब्यागमा भए रु 50 का कतिवटा नोटहरु होलान् हैन अब यस्तो सोध्यो भने के गर्नु पर्यो त यस्तो सोध्यो भने के गर्नु पर्यो त ₹10 को कतिवटा नोट छन् त भनेपछि 2x वटा नोट छन् भन्नु पर्यो अथवा यसलाई यसरी गरे पनि भयो है यसरी गरे पनि भयो रु 50 को नोट निकाल्नु छ भने ₹50 का कतिवटा नोट भन्छ नि हैन कतिवटा नोट छन् भनेपछि रु 50 को कतिवटा नोट छन् भन्दाखेरि चाहिँ अब पहिले यसरी निकाल्न सकियो 50 को त कति 4 हैन 4 र अपन 2 + 3 5 5 + 4 9 × 2800 तपाईले यो गर्नु भयो भने उत्तर आउँदैन रहेछ
यसरी उत्तर आउँदैन किनखेरि यो 4 र 9 भनेको के हो त, यो त नम्बर्स हो नि त हैन, नम्बर्स हो। तर यो चाहिँ के हो त, यो चाहिँ टोटल रुपीज हो है, टोटल रुपीज। तपाईले यस्तो लाग्ला कि यो 4/9 के भन्दाखेरि चाहिँ इन्टु 2800 गर्यो भने तपाईको उत्तर आउनु पर्छ जस्तो लाग्ला, तर आउँदैन किनखेरि यो चाहिँ नम्बर्सहरुको रेशियो हो, यो चाहिँ क्वान्टिटीको रेशियो भयो र यो चाहिँ टोटल मनी भयो। यसरी उत्तर आउँदैन। त्यो सुरुमा हामीले यसरी गरेका थियौ, यसरी उत्तर आउँछ जस्तो लाग्ला तपाईहरुलाई, यसरी आउँदैन किनकि यो क्वान्टिटी हो, यो टोटल मनी हो। यहाँ कुरो मिलेन, यहाँ कुरो मिलेन। सो पहिले के गर्नु पर्यो भन्दाखेरि चाहिँ के भन्दाखेरि चाहिँ मानौ के तपाईको ₹10 को 2x वटा नोट छन् हैन, 2x वटा नोट छन्, एउटाको 10 रुपैयाँ पर्यो भने चाहिँ कति रुपैयाँ छ टोटल 20x रुपीज छ। यो 20x रुपीज भयो। ₹20 को कतिवटा नोट छन् 3x नोट छन्, इन्टु 20 गर्नु पर्यो, इन्टु 20 गर्दा कति रुपीज भयो, यो भनेको 60x भयो। ठीक छ। अब ₹50 को कतिवटा नोट छन् 4x छन् भने 4x इन्टु कति गर्नु पर्यो त 50 गर्नु पर्यो, यो भनेको कति भयो त 200x भयो। ठीक छ, कति आयो 200x। अब यो चाहिँ 20, यो भने चाहिँ कति भयो त 280x आयो। 280x भनेको त टोटल पैसा हो नि त, यो भनेको चाहिँ 2800 हो, यो भने चाहिँ 2800, x भनेको 10 भयो। त्यसो गर्दाखेरि चाहिँ 50 को कतिवटा नोट हो नि त 50 को त 4x वटा नोट हो। 4x वटा नोट भएकोले गर्दाखेरि चाहिँ 4x भनेको 10 इन्टु 4 भनेको 40 वटा, 40 वटा यसरी गर्नु पर्यो है। किनकि यो रुपीजको फन्डा छ, यहाँ के को फन्डा छ, रुपीजको फन्डा छ। त्यसकारणले यहाँ चाहिँ इन टर्म्स अफ रुपीजमा लगेर गर्नु पर्यो। ठीक छ, यसमा रुपीजको टर्म्समा लगेर गर्नुपर्ने हुन्छ। ठीक छ। और यसलाई तपाईहरुले अब छोटै गर्न खोज्नु भयो भने हैन, छोटै गर्न खोज्नु भयो भने पनि के भन्दाखेरि तपाईले यो ठाउँसम्म त जानु परिहाल्छ, यो ठाउँसम्म जानु परिहाल्छ। अब यो ठाउँमा गएपछि त्यो फ्र्याक्सनल मेथड गर्नुभन्दा बरु यतैबाट छिटो हुन्छ है। अब के त यसलाई यो चाहिँ हैन 200x/280x इन्टु 2800 गर्नुभयो भने चाहिँ उत्तर आउँछ। अब तर यति जानिसकेपछि त्यता गएर किन टाउको दुखाउने हैन। सो यो गर्नुभयो भने नि तपाईहरुलाई छिटो होला है त। यो भयो तपाईको रुपैयाँहरुको चाहिँ तपाईको कतिवटा नोट छन् भन्ने अथवा निकाल्ने है। अब यस्तैमा तपाईहरुलाई कोइन्सको पनि सोध्देला, रुपैयाँ र पैसावाला पनि सोध्देला। अब मैले एउटा सिकाइदिए, बाँकी गर्ने काम तपाईहरुको है। बाँकी गर्ने काम तपाईको रुपैयाँ र पैसा छ भने चाहिँ सबैलाई पैसा बनाइदिनु भयो भने सजिलो हुन्छ है। सबैलाई पैसा बनाइदिनु भयो भने सजिलो हुन्छ। ल अर्को क्वेशन, 20 लिटर दूधमा 60% दूध र बाँकी पानी छ। बाँकी के छ, पानी छ, बाँकी पानी छ। ठीक छ। उक्त दूधमा कति लिटर पानी थप्दा, उक्त लिटरमा कति लिटर पानी थप्दा, उक्त दूधमा कति लिटर पानी थप्दा, उक्त दूधमा कति लिटर पानी थप्दा त्यस मिश्रणमा 40% दूध हुन्छ। ठीक छ। यति छ। क्वेशन यस्तो छ, 20 लिटर दूधमा है, 20 लिटरको भाँडोमा 20 लिटरको दुधको भाँडो, यो 20 लिटरको दुधको भाँडो भयो। यसमा चाहिँ 60% चाहिँ मिल्क छ रे, मिल्क, अनि बाँकी 40% चाहिँ के छ अरे त वाटर। भनेपछि टोटल 20 लिटर छ भने 20 लिटरको 60% कति हुन्छ 12 लिटर हुन्छ। अनि 40% भनेको कति, 20 को 40% भनेको कति हुन्छ 8 लिटर हुन्छ। भनेपछि मिल्क बाई वाटर भनेको कति रहेछ त, मिल्क बाई वाटर, मिल्क बाई वाटर भनेको कति भयो त भन्दाखेरि चाहिँ 12/8 भयो। ठीक छ, 12/8। अब के भन्छ, उक्त दूधमा कति लिटर पानी थप्दा, उक्त दूधमा कति लिटर पानी थप्दा चाहिँ त्यस मिश्रणमा 40% दूध हुन्छ। भनेपछि उक्त दूधमा कति लिटर पानी थप्दा, यसमा कति थप्दाखेरि चाहिँ 40 लिटर के हुन्छ अरे दूध हुन्छ। 40 लिटर दूध भनेको के त 40% दूध हुन्छ।
40% दुध भनेको 40% दुध 60% पानी हो कि होइन? 40/60 हुनु पर्यो अनुपात। 60ले 40% दुध हुन्छ भनेको अर्थ यो भनेको मिल्क चाहिँ 40% भयो होइन, र वाटर चाहिँ कति भयो त? वाटर चाहिँ 60% भयो भनेपछि 40 यसको मिल्क बाई वाटरको रेसियो कति भयो त? 40/60 भनेको 2/3 गरे पनि भयो अथवा 40:60 लेखे पनि भयो। ठिक छ, यो अलरेडी भएको दुध, यो भनेको चाहिँ 60% दुध भनेको 12 लिटर, बाँकी 40% दुध भनेको 8 लिटर। त्यसमा कति पानी थप्दाखेरि चाहिँ होइन 40% दुध हुन्छ भनेको दुध 40% हुन्छ भने त पानी 60% हुनु पर्यो होइन? पानी कति हुनु पर्यो? 60% हुनु पर्यो। यो भनेको 2/3 भयो। अब यो सल्भ गरिदिनुहोस्, 2 × 12 भयो, 8 + x = 18, x = कति भयो त? 10 लिटर। x भनेको के भयो त? 10 लिटर। कति थप्नु पर्यो त? कति थप्नु पर्यो? 10 लिटर थप्नु पर्यो। 10 लिटर थप्नु पर्यो। ठिक छ, यति चाहिँ गर्नै पर्यो है, यति चाहिँ गर्नै पर्यो। ठिक छ, सो 60% दुध। अब यो ट्रिक तपाईँले सिक्नु पर्यो है। 60% मिल्क भनेको मिल्क बाई वाटर भनेको 60/40 हो भन्ने तरिकाले त बुझ्नु पर्यो नि त तपाईँले होइन? 60% मिल्क भनेको त 60/40, तर तपाईँले टोटल त दिएकै छ। टोटलै दिएको छ भने के गर्न सक्यो त? त सिधै निकाल्न सक्यो नि त होइन? 20 लिटरको कुरा गर्छ भने अब यहाँ लिटरै निकाल्न सक्यो। ठिक छ, 40% मिल्क भन्यो भने 40% मिल्क भन्यो भने मिल्क = वाटर भनेको 40/60 हुन्छ। अब यो चाहिँ तपाईँहरूले सिक्नुपर्ने कुरो भयो। सिक्नु 8 लिटर पनि होइन, 16 लिटर पनि होइन, उत्तर कति हो त? 10 लिटर। कति? 10 लिटर है त। ल यो भयो रेसियोको क्वेसन्सहरू है, रेसियो क्वेसन। अब अर्को पनि एउटा म्याथको कोही टपिक छ हाम्रो तपाईँहरूको तयारीको लागि, त्यो भनेको चाहिँ एभरेज है। एभरेज भन्ने टपिक छ। एभरेज, ठिक छ, एभरेज भनेको औसत। ठिक छ, औसत अथवा एभरेज। अब यो टपिकमा तपाईँहरूलाई के जान्नुपर्छ? यो टपिकमा तपाईँहरूलाई चाहिँ मिनको बारेमा जान्नुपर्छ। मिनको बारेमा जान्नुपर्छ। मिन भनेको समेसन fx/n भयो। ठिक छ, मिन। अब यो चाहिँ कन्टिन्युसको लागि भयो। मिनको डेटामा त छ भने यो चाहिँ डिस्क्रिट सिरिजको लागि भयो। अब इन्डिभिजुअल सिरिज छ भने चाहिँ तपाईँको समेसन x/n हुने भयो मिन भनेको होइन? अब यो चाहिँ अर्थमेटिक मिन पनि भन्छ है, यसलाई अर्थमेटिक मिन पनि भन्छ। ज्योमेट्रिक मिन 2टा छ भने √√AB, 3टा छ भने √ABC, 4वटा छ भने 4√ABCD। ज्योमेट्रिक मिन जतिवटा छ त्यसको रुट गर्ने है, त्यति गर्ने पर्यो। ठिक छ, अब लालुजी तपाईँलाई के समस्या भयो? के कसरी भन्नुभएको? लालुजी तपाईँले बोलेको मलाई मन परेन, तपाईँलाई सिकाउँदिनँ है म। ल मैले भने त तपाईँलाई अघि के बुझ्नु भएन भनेको, अघि तपाईँले के बुझ्नु भएन भनेको सिकाए त तपाईँ सिक्नुहुन्न त म के गरौँ?
तपाईलाई कति आउँछ के सिक्नु भएन भनेको अहिलेको क्वेसन सिक्नु भएन भनेको पहिले बोल्न सिक्नुहोस् न अनि त्यहाँदेखि म तपाईलाई सिकाउँछु अहिलेको क्वेसन के थियो पहिले के भन्यो 20 लिटर दुधमा के भन्छ 60% दुध 60% दुध र दुध छ भन्छ 60% दुध र बाँकी पानी छ भन्नुभयो बाँकी पानी छ भनेको छ अनि 60% दुध र बाँकी पानी भनेको यत्रो भाँडा बनाएर देखाएको होइन मैले के सिक्नु भयो त 60% दुध 20 लिटर दुध भनेको दुधमा दुध र पानी दुइटै रहेछ भनेर बुझ्नु पर्यो नि त हैन 20 लिटर दुधमा 60% दुध र बाँकी पानी छ भनेको छ भनेको के भनेको प्योर दुध चाहिँ गाईको बाछोबाट दोको बाछोबाट त कहाँबाट आउँछ र गाईबाट दोको चाहिँ दुध चाहिँ 60% छ अरे अनि भनेको 60% भनेको के हो प्रतिशतमा टोटल कति हुन्छ 100% टोटल प्रतिशत भनेको टोटल कति हुन्छ त 100% भनेको 60% दुध छ भनेपछि बाँकी कति भयो त 60 मा 100 भनेको कति 100 मा 60 घटाउँदा कति हुन्छ 40%। अब टोटल दुधको भाँडोमा 20 लिटर दुध रहेछ अब 20 लिटर दुध भनेको दुधको मिश्रण रहेछ भने बुझ्नु पर्यो 20 लिटर दुधको मिश्रण रहेछ भनेपछि त्यसमा चाहिँ 60% चाहिँ प्योर दुध रहेछ बाँकी पानीको हालेको रहेछ त्यसकारणले 20 लिटर भएछ अब 20 लिटरमा 60% दुध भनेको 60% अफ 20 निकाल्नु पर्यो कति हुन्छ 12 लिटर अब त तपाईले जान्नु पर्यो नि पर्सेन्टेज सिकिसकेको छ नि हैन अर्को भनेको 40% त बाँकी के भयो त अथवा सिधै निकाल्दै पनि भयो तपाईको 20 लिटरमा 12 लिटर दुध छ भने बाँकी कति भयो त 8 लिटर पानी भयो यही भनेको अब क्वेशनले के सोध्दैछ अब यही भाँडोमा तपाईको कति पानी थप्दाखेरि चाहिँ तपाईको दुध चाहिँ कति रहन्छ रे त 40% चाहिँ दुध हुनु पर्यो रे 40% चाहिँ दुध हुनु पर्यो यहाँ लेख्नु 40% चाहिँ दुध हुनु पर्यो रे र यति मात्र भन्छ 40% दुध हुनु पर्यो भनेको अर्थ के बुझ्नु पर्यो त बाँकी पानी रहेछ अब 100% मा 40% दुध छ भने बाँकी कति भयो त बाँकी त 60% भयो हैन त्यो चाहिँ के रहेछ त पानी पुरानो यो भयो नयाँ यो भयो यो दुध बाइ पानी कति भयो त दुध बाइ पानी दुध र पानीको रेशियो कति भयो त 40% दुध 60% पानी भनेको 40/60 भयो हैन अनुपात 40/60 तर यो त पछि हो पानी हालेपछि कति लिटर पानी थप्दाखेरि भन्दैछ कति लिटर पानी भनेको पहिलेको अनुपात दुध र पानीको पहिलेको अनुपात भनेको 12/8 भयो 12 लिटर 8 लिटर 20 लिटर भनेको छ नि टोटलमा 60% दुध भनेको 12 लिटर दुध रहेछ बाँकी 8 लिटर पानी रहेछ यसमा कति पानी थप्दाखेरि चाहिँ तपाईको दुध र पानीको अनुपात यसरी दुध चाहिँ 40% हुन्छ भन्नुको अर्थ दुध र पानीको अनुपात चाहिँ 40/60 हुन्छ भनेर तपाईले बुझ्नु पर्यो क्वेशनले दुध चाहिँ 40% हुन्छ भनेको अर्थ चाहिँ दुध बाइ पानीको अनुपात 40% र 60% हुन्छ भनेको 40% र 60% भन्नु र 40 र 60 भन्नु 40/60 भन्नु एउटै कुरा हो यहाँ 40/60 भयो अब योभन्दा बाँकी तपाईले गर्न त आफै जान्नुहुन्छ त यसमा नबुझ्ने कुरो के छ यसमा पानी हाल्यो रे यसमा कति पानी थप्नु पर्यो त यसमा कति पानी थप्दाखेरि चाहिँ यस्तो भयो रे कुनमा थप्ने अनि दुध र पानीमा कति पानी हाल्दा भनेछ नि त दुध र पानीमा कति लिटर पानी थप्दा भन्दाखेरि नि त कति लिटर पानी थप्दा भन्दाखेरि त पानी नै माथि थप्नु पर्यो नि त दुधमा थप्नु पाइयो त दुध थप्ने क्वेशनले गरेकै छैन नि क्वेशन पढ्नुस् त क्वेशनले के भन्छ कति लिटर पानी थप्दाखेरि चाहिँ 40% दुध हुन्छ भनेर भन्दैछ भनेपछि पानीमै त पानी थप्नु पर्यो नि त सो पानी या दुध बाइ पानीको अनुपातमा पानीमा चाहिँ अरु पानी थप्नु पर्यो अरु अलरेडी 8 लिटर पानी छ त्यसमै पानी थप्नु पर्यो सो 8 + x पानीमा भयो है अब तपाईलाई यो गाह्रो लाग्यो भने यस्तो एउटा क्वेशन म थपिदिन्छु ल पहिले के भन्यो 20 लिटरकै भाँडो छ दुध भनेको 20 लिटरको दुधमा
दुध भनेको ल कति भनेको छ त्यहाँ 60% छ भनेकै छ। ल बाँकी पानी छ। ल क्वेसन यही भयो, बाँकी पानी छ है। अब के भन्छ, अब कति लिटर दुध थप्यो भने भाँडोमा 80% दुध हुन्छ। अब यसरी सोध्यो, मानौ यसरी सोध्यो है, दुध 20 लिटर भाँडोमा 60% दुध छ र बाँकी पानी छ है। अब कति लिटर दुध थप्यो भने भाँडोमा 80% दुध हुन्छ भनेर सोध्यो। अब पहिले दुध कति छ पानी कति छ निकाल्नु पर्यो, दुध कति छ पानी कति छ निकाल्नु पर्यो। अब दुध भनेको 60%, कतिको 60%? 20 लिटरको 60% हो नि त। 20 लिटरको भाँडो भनेकै छ भनेपछि 20 लिटरको 60% भनेको 12 लिटरै भयो। यता पानी भनेको 20 - 12 भनेको 8 लिटर, त्यही नै भयो। अब यो भयो दुध, यो भयो पानी, ठिक छ। यसको रेसियो कति भयो त? 12/18, ठिक छ। अब यसमा कति दुध थप्यो भने भन्दाखेरि त दुध तर्फ थप्नु पर्यो नि त। कति लिटर दुध थप्यो भने, कति लिटर दुध थप्यो भनेपछि यहाँ के थप्नु पर्यो त? यहाँ दुधमै थप्नु पर्यो नि, x लिटर दुध थप्नु पर्यो। पानी त त्यति नै छ। अनि त्यो गर्यो भने के हुन्छ अरे, भाँडोमा 80% दुध हुन्छ। भाँडोमा 80% दुध हुन्छ भनेको दुध चाहिँ 80% हुन्छ अरे भनेपछि बाँकी पानी चाहिँ कति हुनु पर्यो त? बाँकी पानी भनेको 100 - 80, 100 - 80 भने कति भयो त? 20% हुनु पर्यो, ठिक छ। अब यो गर्दाखेरि के भयो त? पर्सेन्टको त डिभाइड बाई 100/100 यो त आफै क्यान्सल भएर जान्छ। यो जाँदै चाहिएन, अझै सानो बनाइदिनुहोस्। 20 × 20, 20 × 4 = 80। अब सल्भ गर्नुहोस्। 12 + x भनेको कति भयो? 32 भयो। x भनेको कति भयो त? 20 लिटर भयो। 20 लिटर पानी दुध थप्नु पर्ने रहेछ। 20 लिटर दुध थप्यो भने दुधको भाँडोमा कति प्रतिशत दुध हुन्छ अरे? 80% दुध हुन्छ। भाँडोमा 80% दुध हुनु भनेको दुध 80% र पानी 20% हुनु हो भनेर यहाँ मैले यति नै त अघि बुझाउन खोजेको थिएँ नि। अघि पनि त्यही त भनेको थिएँ मैले, अघि पनि त्यही भनेको थिएँ। अब क्लियर भयो होला है। अब रुपियाँ सुकी र मोहरको भन्ने हुन्छ। रुपियाँ सुकी र मोहर भने के हो त? मोहर भनेको 25 पैसा, 50 पैसा भयो, 50 पैसा। अनि सुकी भनेको कति भयो त? 25 पैसा। यति त हो नि। ल मानौ एउटा क्वेसनै लिउँ त। ल तपाईँलाई यो पनि गाह्रो लाग्यो भने यो पनि म गराइदिन्छु। ल एउटा ब्यागमा रु 600 छ अरे है। एउटा ब्यागमा कति छ अरे? एउटा ब्यागमा 600 रुपियाँ छ अरे, ठिक छ। 600 रुपियाँ छ र रुपैयाँ मोहर र सुकीको अनुपात के छ अरे त? 3:4:12 छ अरे। ल 3:12 छ भने सुकीको संख्या पत्ता लगाउनुहोस् भन्छ। के भन्यो? सुकीको संख्या पत्ता लगाउनुहोस् हैन, सुकीको संख्या पत्ता लगाउनुहोस्, ठिक छ। अब यो 600 रुपियाँ भएको ब्याग छ, टोटल 600 रुपियाँ छ अरे, ठिक छ। रुपियाँ मोहर र सुकीको कति छ अरे त रेसियो? 3:4:12। अब त्यसै गर्नु पर्यो। रुपैयाँ भनेको रुपिज हैन, रुपिज भनेको कति छ अरे त? रुपिज भनेको रुपैयाँ भनेको 1 रुपैयाँ भने होला नि त हैन। रुपिज भनेको 3x वटा होला, 3x होला हैन। अर्को भनेको मोहर कतिवटा भयो त? 4x वटा भन्नु पर्यो। यो चाहिँ क्वान्टिटी हो है, यो क्वान्टिटी बुझ्नु होला नि। क्वान्टिटी कति वटा, ठिक छ। क्वान्टिटी यो रुपिज 3x वटा छ, मोहर 4x वटा छ र सुकी कतिवटा छ त? सुकी भने कति छ? 12x वटा छ। यो ओडा हो है, ओडा क्वान्टिटी हो यो, क्वान्टिटी। अब यो रुपियाँ छ, मोहर छ, सुकी छ, हो कि न। अब टोटल 600 रुपियाँ भन्छ। अब आइदर तपाईले यसलाई सबैलाई रुपिजमा लगिदिनु पर्यो, अथवा यो भनेको त 1 रुपियाँ हो हैन, यो भनेको त 50 पैसा मात्र हो, यो भनेको त 25 पैसा मात्र हो। अब कि त तपाईहरु यो दुईटालाई पनि रुपिजमा लगिदिनुहोस्, कि त यसलाई पनि पैसामा लगिदिनुहोस् है। जसरी जानु भए पनि हुन्छ, जसरी जानु भए पनि हुन्छ। अब पैसामा लाने हो भने
यो इन्टु 100 पैसा गर्नु पर्यो, यो भनेको इन्टु 50 पैसा गर्नु पर्यो, यो भनेको चाहिँ इन्टु 25 पैसा गर्नु पर्यो र यो जोडेर चाहिँ कति हुन्छ त? यो जोडेर चाहिँ फेरि यो इन्टु 600 इन्टु 100 पैसा यसरी गरिदिनु पर्ने हुन्छ पैसामा जाने हो भने चाहिँ। अब अलिक लामो हुन्छ मल्टिप्लाई गरेर बस्नुपर्छ भन्नुहुन्छ भने यिनीहरूलाई के गर्न सक्नुहुन्छ? यिनीहरूलाई मुहरलाई के गरिदिनुहुन्छ सक्नुहुन्छ? अब 50 पैसा भनेको एक मुहर हो भने एउटा मुहर भनेको कति रुपियाँ हो त? 1/2 रुपियाँ हो कि हैन? 50 पैसा भनेको 1/4 हो कि हैन? त्यस्तै 25 पैसा भनेको कति? यसरी 50 पैसा भनेको 1/2, त्यस्तै 25 पैसा भनेको कति भयो त? 1/4। अब यसले मल्टिप्लाई गरिदिनुहोस् 3x * 1, 4x * 1/2, 12x * 1/4। यो गर्नुभयो भने कति रुपियाँ हुन्छ? यो 3x रुपियाँ हुन्छ। यो कति हुन्छ? यो 2x रुपियाँ हुन्छ र यो कति हुन्छ? 3x रुपियाँ हुन्छ। अब यो सबै जोड्नु भयो भने कति भयो? 8x भयो, रुपीज 8x। अब 8x भने चाहिँ कति पैसा हो रे? कति हो रे त? 600 रुपियाँ हो रे। 8x भने कति भयो? 600 रुपियाँ। ठीक छ? भनेपछि x भने कति भयो त? x भनेको कति भयो त? 600/8। 600 यो ठीक छ नि हैन? 12 3:4:12 600 रुपियाँ छ। सो 3 4 5 6 7 8 भनेपछि 600/8 वटा क्वान्टिटी भयो। 600/8 भने कति हुन्छ? 2 300 2 4 150 हैन? यो भने कति हुन्छ? 75 हैन? कति हुन्छ? 75 हुन्छ। x भने कति आयो? 75। अब हामीलाई के सोध्छ? सुकीको संख्या पत्ता लगाउनुहोस्। सुकीको संख्या कति हो त? 12x हो। सुकीको संख्या कति हो? सुकीको संख्या कति हो त? सुकीको संख्या यो सबै संख्याको रेशियो हो है। सुकीको संख्या भनेको 12x हो भनेको 12 * 75 गरिदिनुहोस्। 12 × 60 क्यारी 6 12 7 84 भनेपछि 900 वटा सुकी छ। 900 वटा सुकी छ। ठीक छ? 900 वटा सुकी छ। ठीक छ? 900 वटा सुकी छ। यसरी गर्न सक्यो है। ल अब यसमा नबुझेको के छ भन्नुस्? यसमा नबुझेको छ भने भन्नुस्। है यो भनेको मुहर भनेको 50 पैसा है। 50 पैसा भनेको रुपीज हाफ। अब यो त यो 50 पैसा भनेको 1/2। अब यो त बुझ्नु पर्यो नि। 25 पैसा भनेको कति भयो त? यो 50 पैसालाई यसरी लेखे पनि हुन्छ। 50 पैसा भनेको रुपीज 50/100 यो भनेको 1/2। 25 पैसा भनेको रुपीज 25/100 यो भनेको 1/4। अब यो त बुझ्नु पर्यो नि त तपाईहरुले है। सुकी भनेको 25 पैसा, मुहर भनेको 50 पैसा है। यति बुझ्नु त थियो नि, बाँकी त के छ र हैन। ल अब हामी औसतमै जाउँ है। औसत एभरेजमा सो म कुरा गर्दै थिएँ अर्थमेटिक मिन र ज्योमेट्रिक मिनको है। अर्थमेटिक मिन र ज्योमेट्रिक मिनको अर्थमेटिक मिन भनेको समेसन x/n र ज्योमेट्रिक मिन भनेको हैन दुईटा दिएको छ भने √√AB, तीनटा दिएको छ भने √ABC हैन, चारवटा दिएको छ भने √ABCD। यसरी हामी ज्योमेट्रिक मिन निकाल्न सक्छौं। अब हार्मोनिक मिन पनि अब चाहियो भने गर्न सकिन्छ। हार्मोनिक मिन भनेको हैन हार्मोनिक मिन भनेको 2AB/A + B। हार्मोनिक मिन अफ टू नम्बर्स चाहिँ के भयो त? 2AB/A + B। अर्को भनेको मिडियन। मिडियन भनेको के हो त? मिडियनले चाहिँ पोजिसन मात्र दिने हो हैन। सो पोजिसन हैन भ्यालु अफ मिडियन भनेको भ्यालु अफ n + 1/2th आइटम हैन। यो पोजिसनमा कुन भ्यालु, यो पोजिसनमा कुन भ्यालु छ त्यही चाहिँ हाम्रो के हुन्छ? मिडियन हुन्छ है। यति कुरा जान्नु पर्यो। मोड भनेको तपाईलाई थाहा छँदैछ। मोड भनेको सबैभन्दा बेसी जुन आउँछ त्यही हो। मोड भनेको हाईएस्ट फ्रिक्वेन्सी वाला नम्बर, हाईएस्ट फ्रिक्वेन्सी वाला डेटा, हाईएस्ट फ्रिक्वेन्सी वाला डेटा भयो मोड भनेको हैन। अब अरु कुरा त हामी पढ्दै जाउँला है त। अब के भन्छ हेर्नुस् है। 10 20 30 40 50 को मध्य के होला? 10 20 30 40 50 यसको मीन के होला? मीन मध्य। यसको मिडियन के होला?
मध्यिका र यसको मोड के होला है, यसको मोड के होला है त। मोड भनेको के रित हैन, मोड भनेको के रित। अब हेर्नुस् यसको मिन भनेको के गर्नु पर्यो, मिन भनेको सम अफ आइटम्स डिवाइडेड बाई नम्बर अफ आइटम्स, 1 2 3 4 5 नम्बर अफ आइटम्स, सम अफ आइटम्स डिवाइडेड बाई नम्बर अफ आइटम्स, त्यो भने कति भयो 30 भयो, त्यो भने कति भयो 30 भयो। मध्यिका भनेको चाहिँ पहिले यसलाई एसेन्डिङ अर्डरमा राख्नुपर्छ है, फर्स्टमा के गर्नुपर्छ एसेन्डिङ अर्डरमा राख्नुपर्छ। यो अलरेडी एसेन्डिङ अर्डरमा छ त्यसकारणले केही समस्या भएन। नभए मिन भनेको पोजिसनल एभरेज भन्छ यसलाई, यसले पोजिसन हेर्ने हो फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स, त्यसकारणले यसलाई जहिले पनि डेटालाई एसेन्डिङ अर्डरमा राख्नुपर्छ। एसेन्डिङ अर्डर भनेको सानोदेखि ठुलो हुँदै नम्बरहरू मिलाएर राख्नुपर्छ। अब यहाँ 1 2 3 4 5 पाँचवटा आइटम छ भनेपछि मिडियन भनेको के हुने भयो त n+1/2 त आइटम भनेको 5 + 1 6 6/2 भनेको थर्ड आइटम। अब हाम्रो थर्ड आइटम हो 3 होइन, हाम्रो मिडियन 3 लेख्नु होला नि, 3 लेखेर आउनु होला, 3 होइन हाम्रो मिडियन त यो 5वटा मध्ये एउटा आउनुपर्छ। थर्ड आइटम भनेको यहाँबाट गर्नुहोस् फर्स्ट सेकेन्ड थर्ड, यो n = 3, रोल नम्बर 3 हो क्या हाम्रो उत्तर। रोल नम्बर 3 को हो त 30 हो, सो मिडियन कति भयो त 30। र मोड चाहिँ कुनै पनि डेटा एकचोटि भन्दा बेसी के भन्दा रिपिट भएको हुनु पर्यो, यहाँ कुनै पनि रिपिट भएको छैन, सो यहाँ मोड छैन, नो मोड, यहाँ मोड छैन। 2 2 3 3 3 4 5 6 यस्तो भएको भए चाहिँ यो 3 भन्ने नम्बर सबैभन्दा बेसी चोटि रिपिट भएको छ, त्यसकारणले हाम्रो मोड चाहिँ के हुन्थ्यो 3 है। सबैभन्दा बेसी रिपिट भएको चाहिँ हाम्रो के हुन्छ मोड हुन्छ। ठीक छ। अब अर्को भनेको अर्को क्वेशनमा जाउँ। अर्को क्वेशनले के भन्छ भन्दाखेरि 100 जना विद्यार्थीको मध्य 40 भएछ। सो 100 स्टुडेन्ट 100 जना विद्यार्थी रहेछन्, त्यसको मिन चाहिँ कति भएछ 40 भएछ है। 100 जना विद्यार्थीको मध्य कति भयो 40 भएछ। ठीक छ। तर पछि अर्काले यस हिसाबलाई राम्ररी जाँच गर्दा 53 अङ्कलाई 83 राखेर हिसाब गरेको ठहर भएछ। भनेपछि 1 item of 53 was wrongly entered as 83। ठीक छ। भनेको 53 हुनुपर्ने 53 भनेको हुनुपर्ने चाहिँ 53 भएछ के त भएछ चाहिँ कति 83 भएछ के त 83। ठीक छ। भएछ 83 भनेपछि अब के भन्छ भन्दाखेरि चाहिँ अब शुद्ध मध्यक पत्ता लगाउनुहोस्। अब भनेपछि रियल मिन कति रहेछ, रियल मध्यक कति रहेछ है। प्रश्न यस्तो छ। ठीक छ। प्रश्न यस्तो छ, तपाईले प्रश्न यस्तो छ भने रियल मिन निकाल्ने फर्मुला है, रियल मिन निकाल्ने फर्मुला सिक्नुहोस्। n * ओल्ड मिन, n * ओल्ड मिन है, n * ओल्ड मिन। ठीक छ हैन, प्लस रियल आइटम माइनस इरर आइटम डिवाइड बाई n है, डिवाइड बाई n। एउटा मात्र मिस्टेक छ भने 1 मिस्टेकको लागि है, 1 मिस्टेकको लागि भनेको यो के गरेको, यो n * ओल्ड मिन भनेको यसले के दिन्छ सम अफ डेटा दिन्छ, यसले के दिन्छ सम अफ डेटा। त्यसमा रियल जोड्नु पर्यो, फेकलाई के गर्नु पर्यो घटाउनु पर्यो, अथवा रियल माइनस इरर गरे पनि हुन्छ है सिधै। अलरेडी रियल माइनस इरर, रियल भनेको 53 माइनस इरर भनेको कति 83, यो सिधै लेखे पनि भयो। n भनेको नम्बर अफ आइटम 100, पुरानो मिन थियो 40 प्लस रियल माइनस इरर यहाँ लेखे पनि भयो, सिधै गरे पनि भयो 53 माइनस 83 गरे पनि भयो, अथवा सिधै माइनस 30 गर्नु भएको भए पनि हुन्थ्यो है, माइनस 30 गर्नु भएको पनि हुन्थ्यो। अपन कति त 100। ठीक छ। यो भनेको 4000 भयो, माइनस कति भयो त 30 भयो बाई 100 भनेको 3970 बाई 100 भनेको 39.70, 39.70
है 39.70। यहाँ के गरेको बुझ्नुहोस् है, यसले सम अफ आइटम दिन्छ है, सिधै मिनमा सल्भ गर्न मिल्दैन, किनकि मिन भनेको त के हो त, मिन भनेको समेसन एफएक्स अथवा समेसन एक्स अपन एन, ठीक छ। योले के दिन्छ, सम अफ आइटम्स। सो यहाँ चाहिँ इरर भएको छ नि त, यहाँ इरर भन्नुभन्दा पहिले यहाँ इरर भएको छ, त्यसकारणले यहाँ मिलाउनु पर्यो। सो यो भनेको कति हो त, यसलाई क्रस मल्टिप्लाई गर्नुभयो भने सम अफ यो यसको सम भनेको त के हो त, मिन इन्टु नम्बर अफ आइटम्स हो। सो यसलाई मैले यही लेख्दिएको, मिन इन्टु नम्बर अफ आइटम्स है। यो एउटाको लागि भयो। अब अर्को यस्तो भयो, अब अर्को कस्तो भयो भन्दाखेरि चाहिँ एउटा हुनुपर्ने 53, अर्को भएछ 83, अर्को पनि मिस्टेक रहेछ, अर्को हुनुपर्ने 73 भएछ 37, यस्तो पनि भएछ। सो यहाँ दुईटा इरर भएछ है, दुईटा डाटामा दुईटा इरर भएछ। एउटा 53 हुनुपर्नेमा 83 भएछ र अर्को 73 हुनुपर्नेमा 37 भएछ। यस्तो भयो भने हुनुपर्नेलाई जोड दिनुस्, हुनु पर्यो भने कति भयो त, 126 भयो, ठीक छ। भएछ कति, भएछ भनेको 7 3 10 भयो, 8 9 10 11 12 120 भएछ, ठीक छ। अब निकाल्न सकिन्छ। मिन भनेको के भयो त, पहिले के गर्नु पर्यो, 40 × 100 नै गर्नु पर्यो, अनि प्लस यसको डिफरेन्स हुनुपर्ने माइनस भएछ, हुनुपर्ने कति 126 भएछ भने चाहिँ सिधै 6 गरेर अपन 100 गर्नुभयो भने पनि सिधै तपाईले उत्तर निकाल्न सक्नुहुन्छ है, सिधै उत्तर निकाल्न सक्नुहुन्छ। अथवा यो दुईटै राखेर यसरी 3 + 53 - 83 + 73 - 37 यसरी गर्नुभयो पनि कुरो एउटै। अझ यहाँ है, अब अझ एउटा के भन्दाखेरि चाहिँ एउटा आइटम मिस्टेकली आएछ है, एउटा आइटम के भयो त, मिस्टेकली एउटा आइटम भनेपछि एउटा आइटम भनौँ न, एउटा आइटम 100 मिस्टेकली इन्टर भएछ, ठिक छ। सो 100 जना के भन्दाखेरि चाहिँ 100 जना स्टुडेन्टको 40 रहेछ मध्यक हैन। सो त्यसमा चाहिँ एउटा आइटम 100 चाहिँ मिस्टेकली इन्टर भएको रहेछ है, मिस्टेकली इन्टर भएको रहेछ भने चाहिँ के भयो भन्दाखेरि चाहिँ यो भयो भने चाहिँ के भयो त, मिन यो फेरि मिन भने के भयो त, फेरि 100 × 40 - 100/100 नै हुने भयो है, 100 × 40 - 100/100 नै भयो। किन भन्दाखेरि चाहिँ एउटा आइटम मिस्टेकली इन्टर भएछ भनेको अर्थ 100 दुईचोटि रिपिट लेखियो होला हैन। एउटा आइटम मिस्टेकली रिपिट भएछ भनेपछि 100 जना के अरे 100 जना विद्यार्थीमा 100 जनै छन्, मिस्टेकली एकचोटि एक्स्ट्रा लेखेको रहेछ भनेर बुझ्नु पर्यो। तर फेरि यसमा तपाईलाई के भन्यो होला भन्दाखेरि चाहिँ एउटा विद्यार्थी जसले 100 ल्याएको थियो, स्कुल छोडेर गएछ, सो विद्यार्थी बिनाको मध्यक निकाल्नुस्, भनेछ है। सो विद्यार्थी बिनाको मध्यक निकाल्नुस् भनेछ भन्छ। एउटा विद्यार्थी जसले 100 ल्याएको थियो ऊ के भएछ, उसले स्कुल छोडेरै गएछ भनेपछि त अब उसको मिन निकालेर काम भएन भन्छ। नयाँ मिन चाहिँ के हुने भयो त, त्यही 100 × 40 गर्नु पर्यो, ठीक छ, -100 गर्नु पर्यो। अब यो विद्यार्थी नै छोडेर गएपछि अब विद्यार्थी कति जना भयो त, 39 जना भए, ठीक छ, 39 भए। किनभने एउटा विद्यार्थी छोडेर गएपछि यहाँ विद्यार्थीको संख्यामा पनि के गर्नु पर्यो, -1 गर्नु पर्यो, छोडेरै गयो भने। अथवा थपिएको भए के गर्नु, एउटा विद्यार्थी जसले के भन्दाखेरि चाहिँ थपिएछ त्यसले 100 ल्याएछ भन्यो भने, एउटा विद्यार्थी थपिएछ त्यसले 100 ल्याएछ भन्यो भने चाहिँ फेरि यहाँ प्लस गरेर 40 + 1 गर्नुपर्छ है। सो थपियो भन्यो भने जोड्ने, घट्यो भन्यो भने के गर्ने त, नम्बर पनि घटाइदिनु पर्यो। यो कुरा विचार गर्नु होला तपाईहरु है। मैले ओभरअल यहाँ चाहिँ हैन थप्ने घट्नेको मैले तपाईहरुलाई ओभरअल एउटा आइडिया दिएको है त। अब लागौं अर्को क्वेशन तर्फ जाउँ। 7 वटा विषयको है 7 वटा सब्जेक्ट्सको मिन चाहिँ कति छ भन्दाखेरि औसत चाहिँ कति छ भन्दाखेरि चाहिँ 60 छ
है। 7 वटा विषयको औसत कति छ 60 छ भनेपछि अगाडिको 4 वटा सब्जेक्टको औसत चाहिँ अगाडिको 4 वटा सब्जेक्टको औसत चाहिँ 55 र पछाडिको 4 सब्जेक्टको औसत चाहिँ 4 सब्जेक्टको औसत चाहिँ कति रहेछ भन्दाखेरि चाहिँ 63 भए के भन्छ चौथो सब्जेक्टको औसत कति होला के भन्छ अंक कति होला भनेछ कि औसत भनेछ अंक कति होला चौथो सब्जेक्टको अंक कति होला अब बुझ्नुस् है यो के भने यो भनेको के हो बुझ्नुस् है 7 वटा सब्जेक्टको हैन 7 वटा भनेपछि यो त अब जस्तो एससी जस्तै मानौँ न अथवा 11 को भनौँ अथवा ब्याचलरको एक्जाम भनौँ जो एउटा कुनै एक्जाम होला 7 वटा सब्जेक्ट छ हेर्नुस् है 7 वटा सब्जेक्ट ल मानौँ ल अब एससी कै कुरा गरौँ ल के भन्दाखेरि इंग्लिश होला नेपाली होला म्याथ होला हैन साइन्स होला हैन के भन्दाखेरि चाहिँ इन्भाइरोमेन्ट होला 1 2 3 4 5 हैन अकाउन्ट होला हैन अर्को अप्सनल म्याथ होला त्यस्तै के होला हैन 1 2 3 4 5 6 7 वटा सब्जेक्ट भयो। अब अगाडिको 4 वटा सब्जेक्टको औसत चाहिँ 55 छ अरे र फेरि पछाडिको 4 वटा सब्जेक्ट के भयो त यो पनि गर्नु पर्यो नि त यसको औसत चाहिँ कति छ अरे त 63 छ भने चाहिँ यसको चाहिँ कति अङ्क छ भनेर सोध्दैछ है यसको कति अङ्क छ भनेर सोध्दैछ। अब यसलाई कसरी गर्ने हेर्नुस् है यसलाई कसरी गर्ने भन्दाखेरि चाहिँ यहाँ हेर्नुस् है 7 वटा सब्जेक्टको औसत कति भयो 60 भयो हैन 7 वटा सब्जेक्टको औसत कति भयो त 60 भयो। अब 60 भएपछि अब के भन्दाखेरि चाहिँ 7 वटा टोटल मार्क्स निकाल्दिनुस् टोटल मार्क्स 7 वटा टोटल मार्क्स अफ 7 सब्जेक्ट निकाल्दिनुस् 7 वटा सब्जेक्टको औसत 60 भएपछि टोटल मार्क्स अफ 7 सब्जेक्ट कति भयो 7 × 60 गर्नुस् 630 होस् 7 × 60 630 भयो। अब 4 वटा सब्जेक्ट अगाडिको 4 वटा सब्जेक्टको औसत त्यति छ भने टोटल मार्क्स अफ अगाडिको 4 वटा कति भयो त 4 × 55 भनेको 220 भयो ठीक छ र पछाडिको 4 वटा सब्जेक्टको औसत 63 छ भने चाहिँ टोटल मार्क्स अफ पछाडिको 4 वटा सब्जेक्ट भनेपछि 4 × 63 भनेपछि 6 चौको 24 240 प्लस 12 भनेपछि 252 ठीक छ। अब तपाईले यो दुईटा जोड्नु भयो भने हेर्नु त 6 कति भन्दाखेरि चाहिँ सरी 7 6 42 को त है 420 सरी यहाँ मैले गल्ती लेखेको छु 420 हुन्छ एकदमै 7 × 60 420 हैन 420। अब यो दुईटा जोड्नु भयो भने यो 420 भन्दा बेसी आउँछ हेर्नुस् है 420 भन्दा बेसी आउँछ हेर्नुस् यो भनेको 2 2 4 भयो हैन 5 2 7 472 आयो कति आयो 472 आयो यो 420 टोटल मार्क्स भन्दा नि 472 बेसी आयो किन आयो भन्दाखेरि यो बीचको जुन चौथो सब्जेक्ट छ यसलाई दुईचोटी काउन्ट गरेको छ यताबाट पनि यो काउन्ट भएको छ यताबाट पनि यो काउन्ट भएको छ भनेपछि यो बीचको सब्जेक्टको चाहिँ मार्क्स कति हो भन्दाखेरि चाहिँ त्यो 472 जुन गर्यो नि त्यसमा चाहिँ टोटल आउनु पर्ने 420 सो यो 52 मार्क्स चाहिँ कसको हो त यो चौथो सब्जेक्टको 52 मार्क्स चाहिँ कसको हो त चौथो सब्जेक्टको। सो हामीले के गर्नु पर्यो त यो दुईटा मार्क्सको डिफरेन्स निकाल्नु पर्यो त्यो दुईटाको डिफरेन्स भने कति हुन्छ त 52 हुन्छ त्यो दुईटाको डिफरेन्स कति 52 हुन्छ ठीक छ। हेर्नुस् है अलिक ट्रिकी छ है क्वेशन भनेको 7 वटा सब्जेक्टको 60 मार्क्स भनेको टोटल मार्क्स कति आएको रहेछ 420 अगाडिबाट 4 वटा सब्जेक्टको 55 मार्क्स एभरेज भनेको टोटल मार्क्स अगाडिको 4 मा कति आयो 220 यहाँ 220 मार्क्स आयो यतापट्टिमा 63 एभरेज छ भनेपछि यतापट्टि कति मार्क्स आयो त 252 र यताको जोड्दाखेरि 472 आयो भनेपछि यो त 52 एक्स्ट्रा आयो त्यो 52 एक्स्ट्रा कसको हो भन्दाखेरि यही बिचको हो किनभने यताबाट पनि काउन्ट भएको छ यताबाट पनि काउन्ट भएको छ डबल काउन्टिङ भएको छ त्यही डबल काउन्टिङ भएको चाहिँ भ्यालु जुन एक्स्ट्रा भ्यालु आयो 52 त्यो चाहिँ कुन हो त चौथो सब्जेक्टको मार्क्स हो है त क्लियर छ यो चौथो सब्जेक्टको मार्क्स चाहिँ कति रहेछ त
52 रहेछ है त। ल अर्को एउटा क्वेसन गरौँ, अझ एउटा क्वेसन भ्याइन्छ होला। एउटा क्वेसन गरौँ। ल एउटा क्वेसन आयो है। ल राम्रो क्वेसन आयो। तपाईहरु सरकारी जागिर खान खोज्ने मान्छे, सरकारी जागिरवालै क्वेसन छ है त। क्वेसन के भन्छ भन्दाखेरि अर्थ मन्त्रालयमा 50 जना कर्मचारी रहेछन् है। अर्थ मन्त्रालयमा हैन 50 जना कर्मचारी रहेछन् है। अर्थ मन्त्रालयमा 50 जना कर्मचारी रहेछन् हैन, र उनीहरुको औसत उमेर चाहिँ 40 छ। उनीहरुको औसत उमेर चाहिँ कति रहेछ अरे? 40 रहेछ। उनीहरुको औसत उमेर कति रहेछ? 40 रहेछ। अब के भन्यो भन्दाखेरि चाहिँ 20 कर्मचारीको अन्यत्र सरुवा भयो। यहाँबाट के भयो त? 20 कर्मचारीको चाहिँ सरुवा भएछ। 20 कर्मचारीको चाहिँ सरुवा भएछ। ठीक छ? 20 कर्मचारीको अन्यत्र सरुवा भयो भने अब जसको औसत उमेर 55 छ, यी जुन 20 जना कर्मचारीको सरुवा भयो, यिनीहरुको औसत उमेर चाहिँ कति छ अरे त? 55 रहेछ। उनीहरुको औसत उमेर कति रहेछ? 55 छ भने अब बाँकी जुन कर्मचारी रहे, बाँकी कर्मचारीको चाहिँ औसत उमेर कति होला सोच। औसत उमेर कति होला भनेर सोच। अब यो औसत छ भने चाहिँ यो औसतको एउटा फर्मुला छ। औसतको एउटा फर्मुला के छ भन्दाखेरि चाहिँ कम्बाइन्ड मिनको फर्मुला छ। कम्बाइन्ड मिनको फर्मुला के हो? n1 min 1 प्लस n2 min 2 बाई n1 प्लस n2। ठीक छ? यस्तो भन्छ। ठीक छ? भनेको यो सरुवा भएकोलाई n1 भनिदिउ, त्यो 20 जना छन् र जसको मिन चाहिँ कति छ त? यसलाई min 1 भनिदिउ 55। ठीक छ? अब बाँकी रहेका चाहिँ कति जना रहे त? कति जना बाँकी रहे? 50 जनामा त 20 जना गए भनेपछि कति जना रहे? 30 जना रहे। तिनीहरुको औसत उमेर निकाल्नु भनेको छ हो। बाँकी रहेको औसत उमेर निकाल्नु भनेको छ र टोटलमा चाहिँ के भयो त? टोटल n1 प्लस n2 भनेको त कति हो त? n1 प्लस n2 भनेको कति हो त? 50 जना हो। 50 जना कर्मचारी हो र उनीहरुको कम्बाइन्ड मिन चाहिँ कति दिएको छ त? उनीहरुको टोटलमा मिन चाहिँ सुरुमा कति थियो त? 40 थियो। ठीक छ? अब यो फर्मुला लगाइदिनुस्। 40 टोटल सब जनाको मिन कति थियो त? 40 थियो। उनीहरुको औसत कति थियो? 40 मा सरुवा भगाको लेख्नुस्। सरुवा भगा भनेको 20 × 55। 20 जना 55 औसत उमेर भएका सरुवा भएर गए। ठीक छ? प्लस ठीक छ? सरुवा भगाहरुको औसत त्यो थियो। अब बाँकी 30 जनाको औसत उमेर निकाल्नु पर्ने। बाँकी 30 जनाको औसत उमेर निकाल्नु पर्ने। अपन टोटल कति भयो त? 50 जना। टोटल 50 जना हैन। अब यो सल्भ गर्नुमा मैले कति भयो त? 4 × 5 = 20, यो 200 भयो। यो भनेको 1100 भयो होला। सरी, यो त कति हुन्छ? 2000 हुन्छ नि हैन। 2000 भयो। यो 1100 भयो। यो भनेको 30x2 भयो। भनेको 900 भनेको 30x2 भनेपछि सरी min 2 हो नि त। min 2 सो min 2 भनेको कति आयो त? 30 भनेपछि बाँकी कर्मचारीको औसत उमेर कति रहेछ त? बाँकी कर्मचारीको औसत उमेर भनेको कति रहेछ? 30 रहेछ है। 30 रहेछ। अथवा तपाईं यसलाई यसरी पनि गर्न सक्नुहुन्थ्यो है। तपाईले यसरी पनि गर्न सक्नुहुन्थ्यो। यिनीहरुको यसरी पनि गर्न सकिन्थ्यो है। जम्मा उमेर माइनस सरुवा भएकाहरुको उमेर डिभाइड बाइ के भयो त? जम्मा उमेर माइनस सरुवा भएको उमेर डिभाइड बाइ बाँकी मान्छे। बाँकी कति? बाँकी मान्छे कति? बाँकी कर्मचारी। सो जम्मा उमेर भनेको 50 × 40। जम्मा उमेर भनेको 50 × 40। त्यसमा सरुवा भएर गएका उमेरको जम्मा कति छ त? 20 × 55। 20 × 55। अब बाँकी कति रह्यो त? 50 मा कति बाँकी रह्यो त? 20 गइसक्यो भने चाहिँ कति बाँकी रह्यो त? 50 - 20। यो गर्नु भयो भने पनि हुन्छ है। यो जम्मा उमेरको सम अफ एजेस हैन। सबै 50 जना कर्मचारीको उमेर जोड्यो भने कति हुन्छ? यति हुनुपर्छ।
अनि 20 जना जो गए, जो सरुवा भएर गए, उनीहरूको उमेरको जम्मा कति हुन्छ त जम्मा उमेरको जम्मा भनेपछि यति हुन्छ डिभाइड बाइ कतिजना बाँकी छन् 50 मा 20 जना गएपछि कति बाँकी छ त 30 छ। यसरी निकाल्नु भयो भने पनि तपाईको उत्तर 30 आउँछ है। तपाईको उत्तर 30 आउँछ। अब आइदर यो सम्झिनु अथवा यो कम्बाइन्ड मिलको फर्मुला सम्झिनुहोस्, तपाईले जुनै तरिकाले पनि गर्न सक्नुहुन्छ है। यो गरेको बुझ्नुभयो नि, जम्मा उमेर भनेको 50 जनाको एभरेज उमेर 40 छ भनेपछि जम्मा उमेर कति भयो त 50 × 40। सरुवा भएको 20 जना सरुवा भएको एभरेज एज 55 छ भनेपछि जम्मा उमेर कति भयो, यो घटाइदिनुस्, सरुवा भएर गए। अब बाँकी कर्मचारी कति रहे त 30 जना रहे। सल्भ गरिदिनुस्, कति आउँछ 30 नै हुन्छ है, 30 नै हुन्छ। ल यो भयो हाम्रो के भन्दाखेरि चाहिँ एभरेज औसतका केही क्वेशन्सहरू हैन। भोलि पनि म औसतको एक दुईवटा क्वेशन गराउँछु अनि अलिकति डेटा इन्टरप्रिटेसन सम्बन्धी तपाईहरुको अलिकति तपाईहरुलाई आइडिया दिनु छ डेटा इन्टरप्रिटेसन सम्बन्धी र डेटा सफिसिएन्सी सम्बन्धी। त्यति गरेपछि हाम्रो आईक्यू को क्लास सकिन्छ है त। ल आजलाई यति गरौँ। आशा छ तपाईहरुलाई केही हेल्प भयो होला आजको क्लासबाट। नबुझेको केही चिज अब भने अब म्याथमेटिकल पोर्सन छ, कति जनाको अब कस्तो छ म्याथमेटिकल नलेज मलाई थाहा छैन नि त। अब हामी त अनलाइनमा छौँ, यो अनलाइनको चाहिँ एउटा समस्या हुन्छ क्या। अब ठ्याक्कै तपाईलाई कति आउँछ कति आउँदैन मैले चेक गर्न अलिक मिल्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले लगभग तपाईहरुलाई चाहिने चिजहरू सबै क्वेशनहरू गराएँ हैन, थोर बहुत गराएँ। अब बाँकी पनि तपाईलाई नआएको हुन सक्छ, नआउँदाखेरि के गर्ने तपाईलाई थाहा छँदैछ हैन। ल अब यति नै गरौँ होला आजको लागि। भोलि भेट हुन्छ है त, भोलि हाम्रो अन्तिम क्लास। त थ्याङ्क यू एन्ड नमस्ते।